यो माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको हुनाले सबै दलहरूले अहिले यही प्रश्न उठाइरहेका छन्। नैतिकताका कुराहरूलाई सिकाउनु भन्दा माओवादी केन्द्रले आफूले नैतिक कुरा उठाए भए हुन्थ्यो भन्छन् नि, के हो यो? होइन, माओवादी नेकपा बनिसकेका थियो, अब अदालतले कानुन जहिले पनि शुष्क हुन्छ, त्यसले एउटा शुष्क निर्णय गर्यो। तर त्यो अब राजनीतिक पार्टीहरूलाई एक समय नेपालको तत्कालीन कानुनले प्रतिबन्धित पनि गरेका थियो, तर पार्टीहरू खुले भनेपछि राजनीतिको आफ्नै कोर्स हुन्छ। हुन त अब कानुन पनि राजनीतिको एउटा एक्सटेन्सन हो, तर हिजो नेकपा बन्दाको एउटा हिस्सा चाहिँ अहिले फेरि अब एमाले बनेको कारणले गर्दाखेरि पनि यो विलम्ब भएको हो। तर स्वाभाविक रूपमा यसले मान्छेलाई बेचैन बनाइरहेको छ। कहिले लिनुहुन्छ त यहाँहरूले अब सरकारले दिएको समर्थन फिर्ता? होइन, अब हामी अरू पार्टीहरूसँग खास गरेर नेपाली कङ्ग्रेस, जसपाहरूसँग कुरा गरिराखेका छौँ, र नेकपा एमालेको स्थिति के हुन्छ त्यसको पनि हामी अध्ययन गरिराखेका छौँ। भनेपछि यो अवस्था हुँदा त फेरि नेकपा एमालेको स्थितिलाई हेर्ने हो भने त दल विभाजन सम्बन्धी ऐन आफ्नो अध्यादेश फेरि प्रधानमन्त्री ल्याउन सक्लान्, एकचोटि ल्याएर फिर्ता गरेको अवस्था छ। होइन, प्रधानमन्त्रीले त अब जे पनि ल्याउन सक्ने भए, किनभने अब जसले कानुनलाई, संविधानलाई अमर्यादित गर्छ, अब त्यस्तो मान्छेको बारेमा त हामी के भविष्यवाणी गर्न सक्छौँ र? तर हामी चाहिँ स्वाभाविक रूपमा उहाँको बहिर्गमनको सुनिश्चयको निम्ति चाहिँ काम गरिरहेका छौँ। भनेपछि उहाँ एक्सेप्टेबल हुनुहुन्न? निश्चय नै। तर जसपाले त उहाँलाई समर्थन दिएर फेरि पनि प्रधानमन्त्री यताउता गर्दैन, त्यो गर्यो भने जसपाले आफ्नो सम्पूर्ण ग्राउन्ड चाहिँ गुमाउँछ। हजुर, छ नि सर, यसैमा भन्न, यो संसद पुनर्स्थापना भइसकेपछि यहाँहरू सबै एकतिर, प्रधानमन्त्री ओली एकतिर भइरहेको अवस्थामा छन्। संसद विघटनपछि सर्वोच्चले जुन फैसला गरेर संसद पुनर्स्थापित भएको, आज चौथो दिनमा आएर बल्ल संसद सुचारू हुने अवस्था आयो, साह्रै विडम्बनाको कुरा पनि। यो संसद त अब एउटा तत्त्वलाई, एउटा खास तत्त्वलाई मन परेकै छैन, पहिलेदेखि नै संविधानै मन परेको छैन। त्यो संविधान मन नपराउने अनि त्यो संसद मन नपराउने, यस प्रकारको संसद, संसदको अहिले जुन कम्पोजिसन छ त्यसलाई मन नपराउने तत्त्वले प्रधानमन्त्री मार्फत चाहिँ यहाँ एउटा प्रतिक्रान्तिलाई कोसिस गरे, प्रतिक्रान्तिको निम्ति कोसिस गरे। त्यो अब अदालतले त्यसलाई असफल तुल्याइदियो, तर अदालतको फेरि पछिल्लो निर्णयले चाहिँ फेरि एउटा अन्यलको स्थिति चाहिँ उत्पन्न गराइदिएको छ। त्यसैले हुन त अब पोलिटिकल पार्टीले नै यो राजनीतिक कोर्सलाई चाहिँ सही बनाउनुपर्छ। अदालतलाई संवैधानिक जति पनि मतलब इकाइहरू छन् तिनीहरूलाई निर्लज्ज पाराले आफ्नो पक्षमा वशीभूत बनाउने राजनीतिक पार्टीहरूको प्रयासकै कारणले गर्दा, दुष्प्रयासकै कारणले गर्दाखेरि आज यो स्थिति उत्पन्न भएको। होइन, मैले जोड्न खोजेको के भने, जस्तै यो चौथो बैठकसम्म पनि हामी शोक प्रस्तावमै अल्झिरहेको छौँ, योभन्दा अगाडिका तिनवटा बैठक आजदेखि त अलिक बिजनेस सुरु भयो, त्यही त बिजनेस सुरु भएको छ। तर आज जब संसद सुचारू हुँदा प्रधानमन्त्री स्वयमै अनुपस्थित हुनुलाई, किनकि पूर्व कार्य जुन कार्यसूची थियो, प्रधानमन्त्रीलाई प्रजातान्त्रिक संस्थाहरूप्रति, प्रजातान्त्रिक पद्धतिप्रति घोर अरुचि छ भन्ने कुरा चाहिँ यसले पनि प्रमाणित गर्दछ। होइन, यो सबैलाई थाहा भएको कुरा, जसपालाई जसले समर्थन गर्नुभएको छ त्यो आदरणीय जनसमुदायलाई पनि के थाहा छ भने, हिजो चाहिँ संविधान संशोधनको प्रस्ताव ल्याउँदा त्यसको विरोध कसले गर्यो, त्यसको विपक्षमा को बियो, त यो कुरो यति चाँडै बिर्स नि जसपाका नेताहरूले। जसपाका नेताहरूले त्यो बिर्सिएको बहाना गर्नुहुन्छ भने दीर्घकालीन राजनीतिमा चाहिँ त्यसको हिसाब किताब स्वाभाविक रूपमा राम्रो हुँदैन। त्यसैले हामीलाई के विश्वास छ भने, जसपा यदि परिवर्तनको पक्षमा छ भने, जसपाभित्र विभिन्न प्रकारको अब धडाहरू सामेल त छन्, त्यसका थुप्रा कन्स्टिट्युएन्टहरू छन्, तर पनि समग्र रूपमा जसपाले एउटा प्रतिगमनतिर देशलाई लैजान खोज्ने प्रधानमन्त्रीलाई समर्थन गरेर आफ्नो बाँकी राजनीतिको हत्या आफै गर्ने छैन। नमिलेको कुरामा त अब पार्टी हामी बेग्ला बेग्लै हौँ, अब हामीप्रति पनि उहाँहरूको थुप्रै रिजर्भेसन होला, हाम्रो पनि त्यो रिजर्भेसन छ, तर यो चाँडै सर्टआउट हुन्छ।